लुम्बिनी चिनी मिल सञ्चालनमा आएसँगै वातावरणीय प्रदूषण बढेर सुनवल क्षेत्रका बासिन्दालाई सधैँ शास्ति खेप्नु परिरहेको छ। उद्योगको चिम्नीबाट निस्कने धुलो धुवाका कारण लुगाफाटा करिसाबारीको तरकारी घर बाहिरका सामान सबै कालो हुने गरेको छ। घरभित्रै बसेर खाना खाना पनि सहज छैन। धुवा धुलो समेत खान बाध्छन् त्यहाँका स्थानीय। यी लगायतका समस्या सुनवलवासीको नियति नै भइसकेको छ। साथै मिर्को गन्ध घर भित्र पनि बस्ने नसकिने सधैंको बाध्यताले स्वास्थ्य समस्याको जोखिम त झनै बढिरहेको छ। असर गरेको छ हजुर। मैले बारीमा लगाएको तरकारीमा सबै कालो बसेर खाना पनि एकदम घिन लागिसक्यो। माथि कौसीमा त सुकाउनै हुँदैन हजुर। प्रदूषण नियन्त्रण हुनुपर्ने स्थानीयवासीले राखिरहेको लामो समयदेखिको माग पूरा गर्ने कतै कुनै पहल हुन सकेको छैन। अब पनि छिटो भन्दा छिटो माग सुनवाई नभई आन्दोलन गर्ने र आवश्यक परे मिल नै बन्द गर्न समेत पछि नपर्ने स्थानीयहरूले स्पष्ट गरेका छन्। चालकले पोहोर हाम्रो सङ्घर्ष समिति स्थानीय पालिका र यो उद्योग पक्ष गरेर तीन पक्षीय रूपमा एउटा सम्झौता भएछ। सम्झौतामा उहाँको साउको पनि हस्ताक्षर छ। यदि यो कारण भएन भने मैले चलाउन्न भनेर भन्नुभयो। तर त्यो कारण हुने साटो अहिले झन् बढी यसको चाहिँ प्रदूषण फैलिएको अवस्था। पोहोर यति धेरै धुलो झरेको थिएन र यति धेरै गनाएको पनि थिएन। अब यो चाहिँ अहिले बढेको छ। अब यसले यदि यस्तै यो र यसलाई चाहिँ यो नियन्त्रण भएन भने एक दुई दिनभित्रै यो चाहिँ यहाँको सुनवलको पब्लिकहरू सबै उठेर आएर यो बन्द गर्नुपर्ने र यो बन्द गर्नको लागि लाग्नुपर्ने हाम्रो सामु बाध्यता छ। यद्यपि हामी उद्योग विरोधी होइनौँ। सम्झौता दीर्घकालीन र अल्पकालीन जुन योजनाहरू छन् त्यो अल्पकालीन योजना तत्काल कार्यान्वयन गर्ने हो भने यो धुलोको समस्या हट्छ। दिनहुँको प्रदूषणले स्वास्थ्यमा परेको असरको त कुनै लेखाजोखा नै छैन। प्रदूषण नियन्त्रणका लागि पटक पटक भएका सहमति कार्यान्वयन हुन सकेको छैन। स्थानीयको पीडातर्फ उद्योग मात्र नभई स्थानीय प्रशासन सरकारवाला निकाय मुख दर्शक हुने गरेको स्थानीयको आरोप छ। हाम्रो यो लुम्बिनी चिनी मिलले धेरै प्रदूषण गरेको अवस्था छ। प्रत्येक घरमा हेर्नुहोस् यस्तो धुलो यो गाडीमै देखिन्छ। प्रत्येक घरको आँगनमा प्रत्येक घरको छतमा यो भुसको धुलो प्रदूषण यसले धेरै मान्छेलाई यसको खेतीपातीदेखि लिएर सारा चिजलाई चाहिँ समस्या बनाएको छ। यसमा कुनै पनि निकाय स्थानीय सरकार यहाँका चाहिँ वाडावासीका वाडाध्यक्षहरू स्थानीय सरकारका मेयरको कुनै चासो छैन। उद्योग व्यवसायहरूले कुनै पनि चासो दिएका छैन। हामी यदि प्रदूषणमा छौँ यहाँका स्थानीय जनताहरूलाई शास्ति भइरहेको छ। तर यसमा कुनै पनि स्थानीय सरकार या कुनै निकायहरूले अहिलेसम्म केही गरेको अवस्था पनि छैन। यो किन हो? उद्योगले भने प्रदूषण नियन्त्रणका लागि उद्योगबाट निस्कने फोहोरबाट बायो कम्पोस्ट मल बनाउने गन्ध नियन्त्रण गर्ने आश्वासन दिइरहेको छ। केही दिनमै वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिने उद्योगको दावी छ। हामीले चाहिँ नयाँ इक्विपमेन्ट प्लान्ट पनि त्यसलाई जडान गऱ्यो। त्यसलाई चाहिँ कसैले सानो सानो प्रोग्रामले गर्दाखेरि त्यसलाई चाहिँ अब यो अपरेसन त आइसकेको छ। अब त जुन हिसाबले कन्ट्रोल हुनुपर्ने हो त्यो हिसाबले कन्ट्रोल हुन सकेको छ। प्रदूषण नियन्त्रणका लागि उद्योग वा सरकारवाला निकायकर्ताबाट पनि छिटै पहल हुने कुनै सङ्केत देखिएको छैन। यस्तो अवस्थामा समुदायको अनुकूलन प्रस्तावप्रति उद्योग गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।